नेपाली कांग्रेसको महाधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि सोमबार मतदान। सभापति पदको मतगणना सकिएपछि मात्र अन्य पदको गणना। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयन गर्न मतदान जारी छ। मतदानका लागि भृकुटी मण्डप र राष्ट्रिय सभागृहमा व्यवस्था मिलाइएको छ। ती मतदान केन्द्रहरूमा भोट खसाल्न प्रतिनिधिहरू लामबद्ध भएका छन्। यही लाइनमा पुगेर मतदाताहरूले मत समेत मागिरहेका छन्। राष्ट्रिय सभागृहमा पार्टी केन्द्रीय कार्य समिति, जनसम्पर्क समिति, भातृ र शुभेच्छुक सङ्घ संस्था, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका मतदाताहरूले मतदान गरिरहेका छन्। प्रदेश 2 र गण्डकी प्रदेशका मतदाताले भृकुटी मण्डपको प्राङ्गणमा र प्रदेश 1 बागमती र सुदूरपश्चिम प्रदेशका महाधिवेशन प्रतिनिधिका लागि भृकुटी मण्डपको प्रदर्शनी हलभित्र मतदान गर्ने व्यवस्था मिलाइएको छ। निर्वाचनमा 29 प्रकारका मतपत्रको व्यवस्था गरिएको छ भने सबै मतपत्रका लागि छुट्टा छुट्टै मतपेटिकाको व्यवस्था समेत गरिएको छ। महाधिवेशनबाट सभापति 1 जना, उपसभापति 2 जना, महामन्त्री 8 जना, सहमहामन्त्री निर्वाचित हुनेछन्। केन्द्रीय समितिमा विभिन्न क्लस्टरबाट 121 जना निर्वाचित हुनेछन्। मतदानका लागि 4743 जना प्रतिनिधिको नामावली सार्वजनिक भएको छ। शनिबार नयाँ केन्द्रीय समितिको पदाधिकारी र केन्द्रीय सदस्य गरी 134 पदका लागि 548 जनाले मनोनयन दर्ता गराएका थिए। तीमध्ये पदाधिकारीमा उम्मेदवारी दिएका 2 जना र केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका 58 जनाले मनोनयन फिर्ता लिएका छन्। प्रदेश 2 बाट 2 केन्द्रीय सदस्यमा रमेश रिजाल र आनन्द प्रसाद ढुङ्गानाले भने निर्विरोध चयन भएका छन्। प्रदेश 2 बाट 2 केन्द्रीय सदस्यमा रमेश रिजाल र आनन्द प्रसाद ढुङ्गाना निर्विरोध भएका छन्। मतदान दोस्रो चरणमा गए देउवालाई पराजित गर्ने निधि र सिंहको दाबी। खाँड भन्छन् पहिलो चरणमै नेतृत्व टुङ्गिन्छ। नेपाली कांग्रेसको जारी महाधिवेशनमा सभापतिका उम्मेद्वार बनेका विमलेन्द्र निधिले पहिलो चरणबाटै सभापति निर्वाचित हुने सम्भावना कम रहेको बताएका छन्। योभन्दा पहिले 13औं महाधिवेशनसम्म म अरूलाई सभापति बनाउनको लागि मत खसाल्दै थिएँ। यसपालि आफै लागि मत खसालेको छु। ढिलाइ भएन, किनभने त 1.5 वर्ष अगाडिदेखि नै भनिरहेको छु नि, ढिलाइ भएको छैन। 51 मिनट जति लाग्यो। 51 झन्झटिलो मलाई लागेन वास्तवमा, किनभने यो जसमा सबभन्दा बढी खुलामा छ 35 वटा गर्ने होइन। त्यसमा जसले नामबाट चिन्दैन आफ्नो सदस्यहरूलाई त्यसलाई झन्झटिलो हुन्छ। म जस्तो मान्छे त म सबैलाई चिन्छु, मलाई झन्झटिलो लाग्छ। मलाई कम लाग्छ है पहिलो चरणमा। तपाईँको रणनीति के हुन्छ? दोस्रो परिणाम आएपछि थाहा हुन्छ, त्यही बेला सल्लाह गरौँला। नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडले पार्टीको आन्तरिक निर्वाचन प्रणाली फेर्नुपर्ने बताएका छन्। अब नेपाली कांग्रेसले निर्वाचन प्रक्रिया बदल्नुपर्छ कि पद्धति बदल्नुपर्दछ कि अहिले जसरी चाहिँ नि समूहगत ध्रुवीकरण भएर निर्वाचनमा हामीहरू लिएका छौँ, यसले नेपाली कांग्रेसलाई अवश्य पनि व्यवस्थापन गर्न केही कठिनाइहरू छ। त्यस कारणले दीर्घकालीन समयकै प्रेसिडेन्सियल फर्मको नेपाली कांग्रेस राष्ट्रिय सभापतिको निर्वाचन गर्ने र अन्य पदाधिकारी नेताहरूको परामर्शमा सभापतिले बनाउनु कि या यो गुटीय ध्रुवीकरणभन्दा माथि उठ्ने खालको एकल सङ्कलनीय पद्धतिको निर्वाचन पद्धति जो राष्ट्रिय सभामा छ त्यसलाई अवलम्बन गर्ने कि या त्यसपछि उम्मेदवार पदाधिकारीको उम्मेदवारहरू दिने, सबभन्दा बढी मत ल्याउनेलाई सभापति, त्यसपछि ल्याउनेलाई उपसभापति, त्यसपछि ल्याउनेलाई महामन्त्री, त्यसपछि ल्याउनेलाई सहमन्त्री। यसपटक सभापति पहिलो चरणमै चाहिँ नि पार गर्नुहुन्छ र विजय हुन्छ। त्यही नै मतदाताहरूको रुझान देखियो। तपाईँहरूको पनि अनुहार हेर्दाखेरि त्यही नै चाहना देखियो। संसदको हिउँदे अधिवेशनको सम्पूर्ण तयारी पूरा, गतिरोध अन्त्यका लागि पहल गर्ने सभामुख सापकोटाको भनाई। सभामुख अग्निप्रसाद सापकोटाले संसदको प्रभावकारिताका लागि राजनैतिक दलहरूको भूमिका निर्णायक हुने बताएका छन्। सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनको अवलोकन गर्दै सभामुख सापकोटाले मंगलबारदेखि शुरू हुने संसदको हिउँदे अधिवेशनको प्रभावकारिताका लागि राजनैतिक दलहरूको भूमिका निर्णायक हुने बताए। उनले सभामुखको भूमिका समन्वय र सहजीकरण गर्ने रहेकाले आफूले सबैसँग छलफल गर्दै अघि बढ्ने बताए। संसदमा रहेको गतिरोध अन्त्यका लागि राजनैतिक दलहरूसँग छलफल गर्ने र आवश्यकता अनुसार सर्वदलीय बैठक राख्ने उनले बताए। मुख्यतः यो सदन भनेपछि यो पार्टीहरूकै भूमिका निर्णायक हुन्छ हैन।
सभामुखको भूमिका भनेको त अब अलिकति समन्वय गर्ने, सहजीकरण गर्ने, अर्थात् अब यो चाहिँ खेलको अम्पायर जस्तो पनि हो सभामुख। जति बेला खेल सुरु हुन्छ त्यति बेला अब सभामुखको भूमिका चाहिँ अब देखिँदै जान्छ। त्यसकारण हामीले आफूले गर्नुपर्ने तयारी गरेका छौँ। अब भोलिकै कुरा गर्दाखेरि संविधानले, नियमले, कानुनले निर्दिष्ट गरेको भोलि नै गर्नुपर्ने कतिपय कुराहरू भोलि नै ती हुन्छन्। अरू त क्रमशः फेरि छलफल गर्दै होइन, समन्वय गर्दै, सहजीकरण गर्दै जाने कुरा हो। सभामुख सापकोटाले विधेयक अधिवेशन भएको हुनाले यस अधिवेशनबाट विधेयक पास गर्ने र विधेयक पास गराउनका लागि समझदारी जुटाउने मूल एजेन्डा रहेको उल्लेख गरे। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै सभामुख सापकोटाले एमाले विगतमा गरेको संसद अवरोध संविधान र नियम सम्मत नभएको बताए। उहाँहरूले जे गरिराख्नु भएको छ त्यो चाहिँ संविधान, नियम, कानुन अनुसार छैन। त्यो स्वतः सिद्ध। मलाई लाग्छ नेपाली जनताले यसलाई छर्लङ्गै बुझेका छन्। अब बुझेर पनि कोहीले बुझपचाएको भए म अरू कुरा जान्दिनँ। जहाँसम्म मेरो सवाल छ, मैले तटस्थ, निष्पक्ष, स्वतन्त्र रूपमै गरेको छु र अझ मैले भन्नु पर्दाखेरि मैले चाहिँ नेपालको संविधान र प्रतिनिधि सभाको नियमावलीमा टेकेर नै सबै कुरा गरेको छु र सधैँभरि त्यही गर्न म प्रतिबद्ध छु। मंगलबार संसद अधिवेशन शुरू हुने भएकाले सभामुख सापकोटाले संसद भवन नयाँ बानेश्वर पुगेर संसद सचिवालयको तयारीको अवलोकन गरेका हुन्। संसद बैठकका लागि सम्पूर्ण तयारी पूरा गरेको सँगै संसद सचिवालयले जनाएको छ। सचिवालयले प्राविधिक तयारी, सिट व्यवस्थापनको काम सकिएको र बैठकमा उपस्थित हुने सांसदहरू र कर्मचारी लगायतको एन्टिजेन परीक्षण भएको पनि जानकारी दिए। दाहाल र नेपाल कम्युनिस्ट आन्दोलन कमजोर पार्ने मिसनमा लागेको एमालेको आरोप। षड्यन्त्र चिर्न आवश्यक रहेको महासचिव पोखरेलको जिकिर। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने मिसनमा लागेको आरोप लगाएका छन्। सोमबार अखिल नेपाल महिला संघले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महासचिव पोखरेलले नेताद्वय दाहाल र नेपाल पुँजीवादतर्फको यात्रा गरेको नेपाली कांग्रेसलाई नेता बनाएर कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने मिसनमा लागेको दावी गरेका हुन्। उनले दाहाल र नेपाल दक्षिणपन्थी अवसरवादको शिकार भएको आरोप समेत लगाए। महासचिव पोखरेलले दक्षिणपन्थी अवसरवादमाथि विजय हासिल गर्नुपर्ने विषय आजको राजनीतिको चुनौतीको रूपमा रहेको उल्लेख गरे। उग्रताको कुरा गर्नेहरू अन्त्यमा दक्षिणपन्थी अवसरवादको शिकार हुन्छन् भनेर चाहिँ हाम्रा अग्रजहरूले भन्ने गरेका थिए। त्यो चिज आज माओवादी आन्दोलनका सुप्रिमो ठानिने पुष्पकमल दाहाल प्रचण्डको जीवनमा पनि देखियो। हाम्रै आन्दोलनको लामो समयको नेताका रहनुभएका माधव नेपाल, जसलाई हामीले 3 कार्यकाल पार्टीको प्रमुखका रूपमा चाहिँ जिम्मेवारी सुम्प्यौँ, उहाँलाई नेता मान्यौँ। उहाँले पनि आफ्नो जीवनमा त्यो चिजलाई प्रकट गर्नुभयो। इतिहासमा धेरै महत्त्वपूर्ण योगदान गर्नुभयो होला उहाँहरूले। तर आज उहाँहरूले गरेको काम के हो त भन्दाखेरि हामीले भन्यौँ 62-63 को परिवर्तन पछाडि अब समाज कहाँ जाने भन्ने कुराका सन्दर्भमा दुईटा कित्ताका बिचमा बाँडिँदैछ। एउटा समाजवादतर्फको यात्रा, एउटा पुँजीवादतर्फको यात्रा। पुँजीवादतर्फको यात्राको नेतृत्व काङ्ग्रेसले गर्छ भनेर भन्यौँ। आज प्रचण्ड र माधव नेपालहरू काङ्ग्रेसलाई नेता बनाएर चाहिँ कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने कुराको मिसनमा लाग्नु भएको छ भनेपछि दक्षिणपन्थी अवसरवाद भने यही हो। यसमाथि विजय हासिल गर्ने कुरा यति बेलाको राजनीतिको एउटा मकसद हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। महासचिव पोखरेलले एमालेलाई तीनै तहको निर्वाचनमा बहुमत प्राप्त पार्टीको रूपमा स्थापित गर्नु जरुरी रहेको बताए। एमालेलाई भविष्यमा पनि गठबन्धनद्वारा नेतृत्व भन्दा बाहिर राख्ने षड्यन्त्र भइरहेको भन्दै उनले सो षड्यन्त्रलाई चिर्नका लागि जनताको बलियो समर्थनको आवश्यकता रहेको उल्लेख गरे। पार्टीले अघि सारेको एजेन्डा र लक्ष्यका कारण बहुमत जनताको समर्थन प्राप्त गर्न सम्भव रहेको उनको भनाइ छ। एमसीसी खारेजीको माग गर्दै विभिन्न राजनीतिक दलद्वारा एमसीए कार्यालय घेराउ। मंगलबार संसद भवन घेराउ गर्ने।
नेत्र विक्रम चन्द नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनैतिक दलहरूले एमसीसीको नेपाल स्थित कार्यालय एमसीए को कार्यालय घेराउ गरेका छन्। सोमबार एमसीए नेपालको कार्यालय दरबार मार्गमा नेत्र विक्रम चन्द नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनैतिक दलहरूले कार्यालय घेराउ गरेका हुन्। घेराउपछि आयोजित कोर सभामा बोल्दै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजरेलले एमसीसी भनेको जनताको टाउको माथि तेर्साइएको तरबार भएको बताए। उनले एमसीसी खारेज गर्न सबै नेपाली जनताले चाहेको भन्दै सो सम्झौता खारेज नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिए। नेता गजरेलले एमसीसी को विरोधमा मंगलबार संसद भवन घेराउ गर्ने घोषणा पनि गरे। एमसीसी भनेको एउटा यस्तो धारिलो तरबार हो जो नेपाली जनताको टाउकोमा हल्लिरहेको। हामी वारी पर हिँडिरहेछौँ त्यो तरबारको वरिपरि, त्यो दरबार हल्लिरहेको छ। अलिकति सावधानी भएन भने त्यो गर्दन काटिने खतरा छ। त्यसकारण हामी के गर्न चाहन्छौँ भने एमसीसीमा संशोधन होइन, एमसीसीलाई खारिज हुनुपर्छ। 1, 2, 3 खारिज हुनुपर्छ। यो खारिज नहुनासम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। हाम्रो सङ्घर्ष नरोकिकन त्यसलाई हामीले अगाडि बढाइदिएर रहन्छौँ। एमसीसीको विरुद्धमा हामीले सङ्घर्ष गरिरहँदा, आन्दोलनलाई अगाडि बढाइरहँदा एउटा राम्रो पक्ष के भएको छ भने एमसीसीको विषयलाई लिएर नेपाली जनतामा ध्रुवीकरण भएको। कार्यक्रममा नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलाले नेपालका लागि एमसीसी खतरनाक भएकोले खारेज गर्नुपर्ने बताए। उनले भारतमा बजार विस्तार र चीनलाई भाड्नका लागि अमेरिकाले नेपालमा एमसीसी ल्याएको आरोप समेत लगाए। उनले एमसीसी पास भएमा नेपाली सेना पुलिस कर्मचारीहरू एक अमेरिकी अधिकारीको इशारामा चल्नुपर्ने बाध्यता सिर्जना हुने दावी गरे। नेता बास्तोलाले अमेरिकाको गुलाम भएर नबस्नका लागि सडकमा उर्लिनु पर्ने बेला भएको पनि बताए। यसको पहिलो कारण एमसीसी इन्डो पेसिफिक स्ट्राटेजी भित्र सञ्चालन हुने संगठनको रूपमा चलेको छ। इन्डो पेसिफिक स्ट्राटेजी भनेको नेपाल बाहिर भारत, चीन, उत्तर एसियाका देशहरू, उत्तर पूर्व एसियाका देशहरू, दक्षिण पूर्व एसियाका देशहरू र मध्य पूर्वका एसियाली देशहरू कब्जा गर्नको लागि बनाइएको सङ्गठन हो। जति एमसीसीमा पैसा आउँछ त्यो इन्डो पेसिफिक भित्र भएर आउँछ र त्यो इन्डो पेसिफिक भनेको अमेरिकाको सैन्य रणनीति हो। त्यसका नेटो लगायतका जति उत्तरी सङ्गठनहरू सैन्य सङ्गठन बनाइएका छन्, पछिल्लो पटक बनाइएको यही हो इन्डो पेसिफिक स्ट्राटेजी, एउटा सैन्य सङ्गठन हो। त्यो सैन्य सङ्गठनमा नेपालमा एमसीसी दिने गरिएको छ। नेता बास्तोलाले नेपाली जनतालाई कंगाल बनाउन, नेपाललाई लुट्नको निम्ति एमसीसी आइरहेकोले यसलाई खारेज गर्नुपर्ने बताए। वीरगञ्ज भन्सारमा 7,000 मेट्रिक टन रासायनिक मल अलपत्र, भिजेको मलले भन्सार गोदाम अस्तव्यस्त। सरकारले किसानको लागि ल्याएको 7,000 मेट्रिक टन रासायनिक मल वीरगञ्ज भन्सारमा 1 वर्षदेखि अल्पत्र रूपमा फालिएको छ। गत वर्ष किसानहरूले धान बालीमा रासायनिक मल समयमा हाल्न नपाएर हाहाकार नै भएको थियो। तर सरकारले विदेशबाट खरिद गरेर ल्याएको मल गुणस्तरहीन भएको भन्दै भन्सार पास नहुँदा वीरगञ्जको सुक्खा बन्दरगाहको खाली भागमा अल्पत्र फालिएको छ। सरकारले खरिद गरेर ल्याएको मल भारतको कोलकाता बन्दरगाहमा धेरै समय बसेको थियो। कोलकाता बन्दरगाहका बंगालको खाडीमा आएको अम्फन आँधीका कारण मल भिजेर नेपाल आएको थियो। कोलकाताबाट नै ड्यामेज भएर नेपाल ल्याइएको थियो। कोलकाता भन्सारमा छाड्न नमिलेकाले वीरगञ्ज बन्दरगाहमा ल्याएर खाली भागमा अल्पत्र रूपमा छाडिएको छ। ड्यामेज भएर मल भन्सारमा आएकाले राख्न समस्या भएकाले बाहिर खाली भागमा राखिएको भन्सार कार्यालयले जनाएको छ। भिजेको मलले गोदाम मात्रै ओगटेको र त्यसको व्यवस्थापन गर्न नसकेका कारण बन्दरगाहको खाली भूभागमा अल्पत्र तरिकाले मल फालिएको छ। अल्पत्र फालिएको मल गत वर्ष साल ट्रेनिङ कोअपरेसन लिमिटेडले ग्लोबल टेन्डर मार्फत खरिद गरेको थियो। आर्थिक वर्ष 2076-77 मा साल ट्रेनिङले आपूर्तिकर्ता स्विस सिंगापुर ओभरसिजनसँग 25,000 मेट्रिक टन मलका लागि सम्झौता गरेको थियो। उक्त मल 2077 असोज 18 गते बन्दरगाह 2300 मेट्रिक टन डीएपी र भदौ पहिलो साता 2500 मेट्रिक टन 50,000 बोरा मल आइपुगेको
दिएको थियो। सरकारले खरिद गरेर ल्याएको मल बन्दरगाहमा नै अल्पत्र रूपमा कामै नलाग्ने गरी फालिएको छ। किसानहरूले अहिले पनि रासायनिक मल नपाएर बालीमा हाल्न पाएका छैनन्। र शेयर बजारमा सोमबार पनि उच्च गिरावट। नेप्से करिब 80 अङ्कले घटेर 2282 बिन्दुमा, कारोबार 4 अर्ब पनि पुगेन। शेयर बजार लगानीकर्ताका सङ्घहरूको छाता समूह पुँजी बजार सुदृढीकरण बृहत कार्यदलले अत्यावश्यक नपरी शेयर बिक्री नगर्न सबै लगानीकर्ताहरूमा आग्रह गरेको छ। छोटो समयमा नै 12 खर्ब सम्पत्ति गुमिसकेको भन्दै सोमबार कार्यदलका अध्यक्ष अम्बिका प्रसाद पौडेलले प्रेस विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गरेका हुन्। अर्थ मन्त्रालयले 3 वर्ष अघि गर्छु भनेका कामहरू समेत नगरेको भन्दै ती सबै कामहरू यथाशीघ्र पूरा गर्न अनुरोध समेत गरिएको छ। 3 वर्ष अघि बजार सुधारका लागि भन्दै सरकारले अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा पुँजी बजार अध्ययन कार्यदल गठन गरेको थियो। कार्यदलले 58 बुँदे सुझाव दिए पनि अधिकांश सुझावहरू अझै कार्यान्वयन नभएको लगानीकर्ताको गुनासो छ। 58 बुँदे मध्येका बाँकी कामहरू गर्न लगानीकर्ताले उच्च स्तरीय कार्यदल गठनका लागि सरकारसँग अनुरोध गरेका छन्। 47 लाख डिम्याट खाताधारीबाट 12 खर्बको सम्पत्ति गुमेको भन्दै अहिलेको सङ्कट समाधान गर्न ब्रोकर मार्फत मार्जिन ट्रेडिङ कारोबार पूर्ण रूपमा कार्यान्वयन नभएसम्म शेयर धितोमा लगानी गरिएको सीमा हटाउन आग्रह गरिएको छ। लगानीकर्ताहरूका विभिन्न संगठनहरूले पौडेलको नेतृत्वमा एक साता अघि मात्र कार्यदल गठन गरेका थिए। भक्तपुर स्थित विश्व सम्पदा सूचीमा सूचीकृत चागु नारायण मन्दिर परिसरको क्षेत्रमा पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकहरूको भिड लाग्ने गरेको छ। चागु नारायण नगरपालिका वडा नम्बर 5 स्थित धार्मिक एवं पर्यटकीय महत्वको मूलकोट गढी महाकाल त्रिशूल डाँडामा पनि पर्यटकहरूको भिड लाग्ने गरेको हो। लकडाउन पछि बिदाको दिनमा काठमाडौँ उपत्यकाको दृश्य अवलोकन र पिकनिक खान आउनेहरूको भिड बढ्दा चागु नारायण क्षेत्रमा पर्यटकहरू बढेका हुन्। तर पर्यटकीय दृश्यले प्रचुर सम्भावना बोकेर पनि सडक मार्गको सुधार र उचित प्रचार प्रसारको अभावमा हुँदा पर्यटकीय गन्तव्य ओझेलमा परेको छ। खास गरी लकडाउन पछि सार्वजनिक बिदाको दिन भिड लाग्ने गरेको छ। त्यसमा पनि सफा मौसममा यस क्षेत्रबाट अन्नपूर्ण, मनास्लु, गणेश, लाङटाङ, जुगल लगायतका हिम श्रृङ्खला देख्न सकिन्छ। साथै उपत्यकाको दृश्य अवलोकनका लागि समेत प्रसिद्ध भएका कारण पनि पछिल्लो समय पिकनिक खान र घुम्न आउनेको भिड बढेको स्थानीयहरू बताउँछन्। सम्भवतः 360 डिग्रीमा काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गर्न सकिने यो नै एक मात्र स्थान हो। तर सरकारले सडक खण्ड स्तर उन्नतिको काममा उचित ध्यान दिन नसक्दा तथा उचित प्रचार प्रसारको अभावमा पर्यटकीय दृष्टिले प्रचुर सम्भावना बोकेर पनि थप ओझेलमा परेको छ। सडक मार्गको सुधारका साथै पैदल यात्रा रुटको स्तर उन्नति गर्न सके यस क्षेत्र पनि उत्कृष्ट पर्यटकीय गन्तव्य हुने पर्यटकहरू बताउँछन्। उनीहरूले सडक मार्ग कष्टकर र जोखिमपूर्ण रहे पनि त्रिशूल डाँडाबाट देखिने अलौकिक दृश्यहरूले मनमोहक बनाएको प्रतिक्रिया पनि दिएका छन्। पिकनिकको लागि आउँदाखेरि चाहिँ तपाईँको यहाँ यताबाट आउँदाखेरि म चाहिँ आउँदाखेरि चागु नारायणबाट आएँ। आउँदाखेरि चाहिँ तपाईँको बिचमा चाहिँ बाटोमा चाहिँ एकदम धेरै सानो अलि बाटो कहीँ बन्दै पनि रहेछ, सानो बाटो रहेछ। अलि बाटोको चाहिँ समस्या देखेँ। तर माथि आइसकेपछि तपाईँको त्यो बाटो सबै भुल्ने खालको एकदमै राम्रो वातावरण यहाँ पाएँ। तपाईँको 360 डिग्री सब भ्यूहरू देखिने, तपाईँको माउन्टेनको रेन्जहरू सबै देखिने। धार्मिक हिसाबले पनि राम्रो छ, एकदम राम्रो छ। बाटो चाहिँ राम्रो भएन। बाटो चाहिँ 3तिर 4तिरबाट रहेछ। यति ठाउँमा, यति अग्लो ठाउँ, यति चारैतिर हरियाली सुन्दर चाहिँ दृश्यहरू देखिने ठाउँमा चाहिँ पर्यटकलाई तान्नको लागि अब नेपालमा सबभन्दा ठुलो कुरो नै उनी पर्यटक हो। उहाँलाई तान्न सकियो भने धेरै राम्रो छ। तर यहाँदेखि अलिकति कमजोरी भनेको सबै राम्रो छ। एकदम चाहिँ हाम्रो नेपालमा विश्वमा पनि नभएको चाहिँ दृश्यहरू यहाँबाट देख्न सकिन्छ र अलिकति थोरै यहाँ बाटोहरू चाहिँ मैले देखिनँ। चागु नारायणबाट त्रिशूल डाँडा हुँदै तेलकोट भन्ज्याङसम्म करिब 5.5 किलोमिटरको रुट उपत्यकाकै सबैभन्दा राम्रो पैदल यात्रा रुटको रूपमा मानिन्छ। नगरकोटसम्म पैदल यात्रा गर्नका लागि पनि प्रसिद्ध छ। यता कोरोना कहरका कारण 2 वर्षभन्दा लामो समयदेखि व्यवसाय बन्द गरेर बसेका त्यहाँका होटल सञ्चालकहरू पनि आन्तरिक पर्यटकको भिड बढेसँगै आशावादी
देखिएका छन्। पर्यटकहरूको चहल पहल बढे पनि सडक मार्गको कारण भने थप चिन्तित बनेका छन्। यस वरपरको क्षेत्रमा पिकनिक लगायतका क्रियाकलाप गर्नकै लागि केही होटलहरू सञ्चालनमा ल्याइएको छ। कोरोना कहरका कारण बन्द रहेका ती होटलहरू बिस्तारै सञ्चालनको तयारीमा जुटेका छन्। पछिल्लो समय बिदाको दिनमा घुम्न र पिकनिक गर्न आउनेको संख्या हत्तै बढे पनि सडक सञ्चालनको कारण ओझेलमा परेको स्थानीयवासीहरूको गुनासो छ। उनीहरूले सडक पूर्वाधार निर्माणमा ध्यान दिन सरकारलाई आग्रह समेत गरेका छन्। एकदम राम्रो बढी छ। शनिबार त अत्याधिकै हुन्छ फेरि, तर बाटोको समस्या, बाटो बीचतिर बिग्रिरहेको छ। ठाउँ ठाउँमा त ढलान पनि भइसकेको छ, तर बीचतिरको रोकावटले ओर ढलान भए पनि पर रोकिँदो रहेछ। त्यसैले अब्जेक्सन भइरहेको छ। ठाउँ ठाउँमा बाटो नै बनाउनुलाई बढी यो डाँडामा चाहिँ अब वास्तविक भन्दाखेरि पर्यटक क्षेत्र भएर चाहिँ सधैँको शनिबार चाहिँ यतिको शनिबार शुक्रबार भिडभाड हुन्छ। अझ हाम्रो बाटो चाहिँ निर्माणको कार्य अझ राम्रो भएको भए चाहिँ त्यो अनुसारले झन् हाम्रो चाहिँ स्थानीय अब पर्यटकहरूदेखि लिएर घुम्न आउनेहरूलाई एकदम राम्रो वातावरण हुन्थ्यो। मेन अहिले समस्या भनेको यो ठाउँको लागि बाटो छ। त्रिशुल डाँडामा विश्वकै अग्लो 121 फिटको त्रिशुल र 55 फिट अग्लो गुरु गोरखनाथ मन्दिर पनि निर्माणको चरणमा रहेको छ। पर्यटकीय पूर्वाधारको विकास गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्न सके यस क्षेत्र पनि उत्कृष्ट धार्मिक एवं पर्यटकीय गन्तव्य हुनेमा कुनै दुई मत नरहेको स्थानीयको भनाइ छ। युवा तथा साना व्यवसाय स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष डाक्टर कल्याण रोकाले कोषको स्रोत र साधनले भ्याएसम्म बेरोजगार युवालाई उद्यमी बनाउने बताएका छन्। कार्यकारी उपाध्यक्ष रोकालाई सर्वोच्च अदालतले कोषमा नै काम गर्ने गरी अन्तरिम आदेश दिएसँगै सोमबार कार्यभार सम्हाल्दै यस्तो बताएका हुन्। उपाध्यक्ष रोकाले सरकारले राजनैतिक पूर्वाग्रह राखेर हटाएको भए पनि सर्वोच्च अदालतले न्याय दिएको बताए। उनले बेरोजगार युवालाई स्वरोजगार बनाउने कामदेखि त्रसित भएर सरकारले आफूलाई हटाएको बताए। यो चाहिँ 1 वर्षको टाइम अवधि भए पनि विगतमा 6 महिना जति हामी लकडाउनमा गयौँ होइन। 4 महिनाको बिचमा मेरो नेतृत्वमा तपाईँको स्वरोजगार कोषले बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने उद्यमशीलता सिकाउने काम जुन हामीले गऱ्यौँ र हामीले देशका सबै जिल्लाहरूमा 70 जिल्लाहरूमा हाम्रो स्वरोजगार कोषको संरचना पुर्यायौँ होइन। धेरै मान्छेहरू उद्यमी बने। त्यो लोकप्रियताबाट तर्सेर सरकारले चाहिँ राजनीतिक पूर्वाग्रहका आधारमा मलाई हटाएको थियो पदबाट होइन। अहिले कम्तीमा अल्पकालीन अन्तरिम आदेश भए पनि सर्वोच्च अदालतले त्यो आदेश दिएर म प्रति न्याय गरेको छ। म सम्मानित सर्वोच्च अदालतलाई आम नेपाली युवाहरूको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कार्यकारी उपाध्यक्ष रोक्काले वर्तमान सरकारप्रति कुनै गुनासो नरहेको समेत बताएका छन्। उनले काम गर्ने मान्छेलाई जुनसुकै पार्टीको सरकार आए पनि फरक नपर्ने बताए। डाक्टर रोक्कालाई केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले 2077 साल भदौ 15 गते नियुक्त गरेको थियो। तर ओली सरकार ढलेसँगै वर्तमान देउबा सरकारले 2078 साल कार्तिक 7 गते कोषबाट हटाएको थियो। वर्तमान सरकारले आफूमाथि अन्याय भएको भन्दै रोक्काले सर्वोच्च गएका थिए। शहीद स्मारक ए डिभिजन लिगको 5औं देखि 9औं चरणका खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार 9औं चरणसम्मका खेल तालिका सार्वजनिक गरेको हो। खेल तालिका अनुसार 5औं चरणको पहिलो खेल पुस 2 मा 7 दोबाटो युवा क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। सोही दिन हुने अर्को खेलमा सङ्कटा क्लबले मछिन्द्र क्लबको सामना गर्नेछ। पहिलो खेल दिउँसो 1 र दोस्रो खेल साँझ 4:45 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। यही चरण अन्तर्गत मङ्सिर 3 मा मनाङ मक्स्याङदी क्लब र नेपाल पुलिस क्लब बीचको खेल भने दिउँसो 2 बजेबाट पोखरा रङ्गशालामा हुनेछ। त्यस्तै 7औं चरण अन्तर्गत पुस 17 गते मनाङ र ब्रिगेड बोइज तथा 8औं चरण अन्तर्गत पुस 24 गते मनाङ र च्यासल युथ क्लब बीचको खेल दिउँसो 2 बजे पोखरा रङ्गशालामा हुनेछ। यो बाहेक अन्य खेल दशरथ रङ्गशालामा दिउँसो 1 र साँझ 4:45 बजे हुनेछ। त्यस्तै मनाङ मर्स्याङदी क्लबले 3 खेल पोखरा रङ्गशालामा खेल्ने पक्का भएको छ। पोखरा रङ्गशालालाई घरेलु मैदान बनाउने निर्णय गरेको मनाङले यस सिजन 3 क्लबसँग पोखरामा खेल्ने भएको हो। एन्फाले जारी गरेको खेल तालिका अनुसार मनाङले 5औं, 7औं र 8औं चरणको खेल पोखरा रङ्गशालामा खेल्ने भएको हो।
शहीद स्मारक ए डिभिजन लीग फुटबलमा सङ्कटा क्लबले विभागीय टिम नेपाल पुलिस क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा सङ्कटाले पुलिसलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। सङ्कटालाई जित दिलाउन निरज बस्नेतले निर्णायक गोल गरे। निरजले खेलको 18औं मिनेटमा गोल गरेका हुन्। लक्ष्मण रुचालको कर्नरमा उनले ड्राइभिङ हेड मार्फत सुन्दर गोल गरे। निरजको लिगमा यो तेस्रो गोल हो। यस गोल जारी लिगको 50औं गोल हो। निरजले निर्णायक गोल गरे पनि खेल अवधिभर सङ्कटा हावी रहेको थियो। यो जितसँगै सङ्कटा लिगको 4औं स्थानमा उक्लिएको छ। सङ्कटाले 4 खेलमा 8 अङ्क जोडेको छ। सङ्कटाको यो लिगमा दोस्रो जित हो। पुलिसले भने लिगमा पहिलो हार बिहोरेको छ। पुलिसले 4 खेलमा 5 अङ्क जोडेको छ। पुलिस लिगको 8औं स्थानमा झरेको छ।